मतदान गर्न एक पानामा तल र माथि गरी दुईवटा मतपत्र जोडिएका छन्। मतदान कक्षमा गई सङ्केत चिन्ह रहेको कुराभित्रै मतदान मतसङ्केत गरिसकेपछि उपस्थित छ अन्य कोठा वा स्थानमा नलग पत्तिने गरी मिलाएर पठाउनुहोस् र पहिलो रङको स्टिकर नासिएको मतपेटिकामा पठाउनुहोस्। मक्सुद 10 गते पहिलो चरणको प्रतिनिधि तथा प्रदेशको निर्वाचन सम्पन्न भइसकेको छ। अब मक्सुद 21 गते दोस्रो चरणको 32 जिल्ला सम्पन्न भइसकेको छ। बाँकी जिल्लामा दोस्रो चरणको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ। यस सन्दर्भमा हामीले निर्वाचन आयोगसँग सहकार्य गरेर हाम्रो रातोपाटी.com ले निर्वाचन सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्न गइरहेको हुँदा यस निर्वाचनमा आफ्नो अमूल्य मत खेर जान नदिनको निम्ति र आफूले इच्छा भएको राजनीतिक दलको चिन्हमा मतदान गर्ने र आफ्नो मतपत्रलाई मसी लत्त नलत्तकन पट्याएर मत पेटिकामा खसाल्नेसम्मको र कुन मतपत्र कस्तो हुन्छ र कुन मतपत्र समानुपातिक कुन मतपत्र प्रदेश सभाको र कुन मतपत्र प्रतिनिधि सभाको हो भन्ने कुरा हामीहरूले तपाईँहरूलाई सविस्तारमा बताउनेछौँ। त्यसको लागि यहाँ हामीसँग हाम्रो सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूको हातमा नमुना मतपत्र रहेको छ। यदि यहाँहरूलाई त्यस विषयमा जान्ने इच्छा छ भने हाम्रो सहकर्मी साथीहरूसँग भेटेर मत सङ्केत गर्ने तरिका यहाँहरूले बुझ्न सक्नुहुनेछ। दुईवटामा लाउनु भएको थियो पछिल्लो समय होइन, यो पालि तिन हो चारसम्म लाउँछ। यो प्रतिनिधि सभा होइन हरियो कलरको, यो कालो कलरको प्रदेश सभा, अनि यो रातो कलरको चाहिँ माथि प्रतिनिधि सभाको समानुपाती, तल चाहिँ प्रदेश सभाको समानुपाती। दुईवटाले पाउँछ यो दुईवटाले पाउँछ, यो एउटाले पाउँछ, यो त्यो एक नच्यात्न पनि सक्छ होइन। तर एकै ठाउँ छाप लाएँ भनेर नजाने, दुवै ठाउँ छाप लाएँ, तर मतदान अधिकृतले यहाँ छाप हस्ताक्षर साइन गरिरहेको छ छैन त्यो चाहिँ हेर्नु, यहाँ गर्छ नि, तल साइन गरिरहेको छ छैन हेर्नु पर्छ, यहाँ हेर्नु पर्यो, यो कुन कसको लागि हो यो प्रतिनिधि सभा? मैले भने त यो प्रतिनिधि सभा भन्न माथि केन्द्रमा जानु होइन, यो प्रधानमन्त्री हुनेवाला थियो, यो मुख्यमन्त्री हुनेवाला, मुख्यमन्त्री हुनेवालाहरूको लागि होइन, यो प्रधानमन्त्री हुनेको समानुपातिक, यो चाहिँ मुख्यमन्त्रीको समान, यो चाहिँ नबनाएको के हो अब बुझ्नुभयो आमाको हजुरको नाम के हो आमा भन्नु घरका उता हेर्नु नि पाइन्छ घर सिटा पहिला हो अहिले बसेको राख्न जाने तन हो अनि अब अहिले हामीसँग कुरा गरेपछि केही थाहा पाउनु भयो किन धेरै थाहा पाएँ अब यो एकठामा राख्नु पर्ने रहेछ थाहा पाएँ अनि यहाँ पनि त एक एक अब घर गयो भने घरका बुहारी छोरी पल्लो छर छिमेकलाई सिकाउन सक्नुहुन्छ ल धन्यवाद। मेरो नाम कमल अरियाल, घर मोरङ जिल्ला जेलबारी क्षेत्र नम्बर 3 हाल काठमाडौँ 32। म चाहिँ काठमाडौँ 32 मतदान गर्दैछु, जसमध्येमा पहिलो प्रतिनिधि सभाको लागि पहिलो मतपत्र हरियो रङको हुनेछ, त्यसमा एउटा कुनै पनि चुनाव चिन्हमा हामी स्वस्तिक थाप लगाउनेछौँ। त्यस पछाडि प्रदेश सभाको लागि कालो रङको मतपत्र, त्यसमा पनि कुनै पनि एउटा प्रदेश सभाको लागि करख छुट्याइएको मध्येमा आफ्नो क्षेत्रमा जुन उम्मेदवार पर्नुहुन्छ त्यसमा आफूले स्वस्तिक थाप प्रदान गरिनेछ। त्यस पछाडि तेस्रो मतपत्र रातो रङको हुनेछ, जसमा समानुपातिको मतपत्र,
त्यसमा एउटा प्रदेश सभाको लागि समानुपातिक हुन्छ भने अर्को प्रतिनिधि सभाको लागि समानुपातिक र प्रदेश सभाको लागि मतपत्र हुनेछ। त्यसमा पहिला माथिल्लो कोरङमा भएको प्रतिनिधि सभाको लागि समानुपातिकको लागि कुनै पनि एउटा चुनाव चिन्हमा स्वस्तिक छाप, त्यस्तै प्रदेश सभाको लागि पनि समानुपातिकको लागि तल्लो कोरममा कुनै पनि एउटामा स्वस्तिक छाप प्रदान गरी आफ्नो मत दिने।